नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईं सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ। कार्यक्रम लोकमञ्चमा आज पनि तपाईँ हाम्रो भेटघाट भइसकेको छ। यो लोकमञ्च मार्फत गीत संगीतका विविध कुराहरू हुन्छन्। गीत संगीतका हरेक कुराहरू चाहिँ हामी समेट्दै केही गतिविधिहरू पनि हुन्छ, कलाकारसँग कुराकानी पनि हुन्छ, गीत संगीतभित्र भएका विविध कुराहरू आइरहेका हुन्छन्, यो लोक संगीतको उद्योगमा भएका विविध चर्चा परिचर्चा भइरहेका हुन्छन्, कलाकारका गीत संगीतका यसको सम्बन्धमा पनि केही हामी चर्चा गर्दै अघि बढ्ने गरेका छौँ। सोही क्रममा अब यो सातामा पनि केही राम्रा गीतहरू सार्वजनिक भएका छन्, विशेष केही रमाइला खालका र मन छुने खालका लोकलयमा आधारित यस्ता लोकगीत दोहोरी गीतहरू सार्वजनिक भइरहेका छन् र अब नयाँ वर्षको आगमन सँगसँगै केही नयाँ गीतहरू आउने तयारीमा छन्। तर गत हप्ताको तुलनामा यो हप्ता कमै मात्रामा गीत सार्वजनिक भएका छन्। अब नववर्षको आगमन सँगसँगै केही गीतहरू आउने तयारीमा रहेका कलाकारहरूले त्यो जानकारी पनि गराएका छन्। सोही क्रममा यो हप्ता भने चाहिँ केही साङ्गीतिक गतिविधिहरू भने कमै मात्रामा भएका छन्, त्यसको सम्बन्धमा पनि हामी केही चर्चा गर्छौँ। साथमा आज हामी एकजना अतिथिसँगको कुराकानी प्रस्तुत गर्छौँ, जो गीत सङ्गीतमा उहाँ सानोदेखि गीत सङ्गीतको क्षेत्रको बारेमा केही बुझ्ने, केही रेडियोतिर सुनेर गीतहरू गुनगुनाउने, तर उहाँको सोच सपना भने चाहिँ गीत सङ्गीतमै लाग्छु, गायकै बन्छु भन्ने त्यो सोच नभएको। तर अहिले पछिल्लो क्रममा दर्जनौँ गीतहरू गाइसकेकी एकजना गायिकासँगको कुराकानी पनि हामी प्रस्तुत गर्छौँ। तर त्योभन्दा अगाडि के कस्ता साङ्गीतिक गतिविधि भए यो हप्ता, त्यसको बारेमा केही जानकारी गराउनतर्फ लाग्दैछौँ। गायक सुमन बिटीको नयाँ गीत तिमी बिना सक्दिन विमोचन भएको छ। गत शनिबार नयाँ बजार स्थित सगुन क्याफेमा गायक सुमन र गायिका अनु चौधरीको आवाजमा रहेको उक्त गीत राष्ट्रिय लोक संसारकर्मी नेपालद्वारा विमोचन गरिएको हो। राष्ट्रिय लोक संसारकर्मी नेपालद्वारा योभन्दा पनि अघि विमोचनका कार्यक्रमहरू हुँदै आइरहेका छन् र उक्त गीतमा रबिन भुषालको शब्द रचना र सङ्गीत रहेको छ भने विशाल निरौलाले सङ्गीत संयोजन गरेका छन्। गायक तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालका कार्यवाहक अध्यक्ष प्रकाश कटुवालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा प्रमुख अतिथि कटुवालले गीतमा समावेश शब्द र भिडियोले माया प्रेमको अधुरा भाव खुलेरै प्रकट गरेको बताए। गीतको भिडियोमा गायक सुमन बिटी आफैले अभिनय गरेका छन् भने उनलाई मोडल अश्विनी शाहीले अभिनयमा साथ दिएकी छन्। अप्पर मुस्ताङमा छायाङ्कन गरिएको भिडियोमा कोरियोग्राफी र निर्देशन विशाल नेपालीले गरेका छन् भने सम्पादन अमृत चापागाईले गरेका छन्। सुमन बिटी अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भिडियो हिमाली क्षेत्र मुस्ताङमा पुगेर छायाङ्कन तथा निर्माण गरिएको उक्त गीतको भिडियो उत्कृष्ट र हेर्नलाई लायक भन्दै प्रमुख अतिथि गायक कटुवालले आम दर्शक श्रोताको रोजाइमा पर्ने समेत बताए। त्यसैगरी गीत विमोचन समारोहका सभापति तथा राष्ट्रिय लोक संसारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमले पछिल्लो समय दिनौँ थुप्रै गीतको भिडियो सार्वजनिक भइरहेको बेला यो फरक र सुन्दर गीत ल्याएकोमा गायक बिटीलाई बधाई तथा शुभकामना दिए र सुमन बिटीको यो प्रस्तुति योभन्दा अघिल्लो प्रस्तुति उनको लोकलयको थियो भने तर यो प्रस्तुति भने उनको आधुनिक प्रकारको गीत हो। राष्ट्रिय लोक संसारकर्मी नेपालले पहिलेदेखि नै विविध प्रकारका गीतहरूलाई विमोचन गर्दै आइरहेको इतिहास पनि रहेको छ। बिरिसु मिडिया प्रालीको दोस्रो वार्षिकोत्सव तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न भएको छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको प्रमुख आतिथ्यमा गत बुधबार काठमाडौँको अनामनगर स्थित सामाजिक विकास भवनमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सामाजिक व्यावसायिक कलाकारिता र पत्रकारितामा विशेष योगदान दिएका 28जना व्यक्तिहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै माननीय मन्त्री हितबहादुर तामाङले शुभकामना व्यक्त गर्नुहुँदै विविध क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई सम्मान प्रदान गर्नाले हौसला मिल्ने र सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई बधाई समेत व्यक्त गरे। उनले बिरिसु मिडियाले नमुना योग्य कार्य गरेको भन्दै प्रशंसा गरे। विशिष्ट कार्य गरे बापत बिरिसु मिडियाले सम्मान प्रदान गरेको र राज्यले पनि हौसला प्रदान गर्न सम्मान कार्यक्रम गर्नुपर्ने बताए। कार्यक्रममा विशिष्ट अतिथि गुरु लामा घ्याचो रिम्पोछेले शुभकामना व्यक्त गर्दै बिरिसु मिडिया प्रालीलाई थप सफलताको कामना व्यक्त गरे। बिरिसु मिडिया प्रालीका निर्देशक सुस्मिता स्याङतानले विविध क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई राज्यले गर्नुपर्ने सम्मान आफ्नो संस्थाले गरेको बताया। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपाल केन्द्रीय समितिको आयोजनामा बृहत सांस्कृतिक साँझ आयोजना हुने भएको छ। नयाँ वर्ष 2081 को पूर्व सन्ध्यामा महासंघले शुभकामना सांस्कृतिक साँझ 2080 आयोजना गर्न लागेको हो। महासंघका अध्यक्ष प्रेमनाथ अधिकारीका अनुसार महासंघको इतिहासमा 8 वर्षपछि यस प्रकारको बृहत सांस्कृतिक कार्यक्रम आयोजना हुन लागेको हो। नेपाली मौलिक संस्कृति तथा जनवादी गीत संगीतको संरक्षण तथा संवर्धन गर्ने उद्देश्य सहित आयोजना हुने उक्त बृहत सांस्कृतिक साँझमा अग्रज तथा समकालीन पुस्ताका ख्यातिप्राप्त कलाकारहरूको आकर्षक प्रस्तुति रहने अध्यक्ष अधिकारीले बताए। अध्यक्ष अधिकारीको पनि आफ्नो केही प्रस्तुतिहरू रहेको छ र ती प्रस्तुतिहरू सार्वजनिक पनि भएका छन्। महासंघका कार्यवाहक महासचिव संगीतकार अशोक राईले पुराना जनगीत संगीतका साथमा मौलिक नेपाली संस्कार संस्कृति र प्रकृति झल्कने हिमाल पहाड र तराई मधेशमा प्रचलित सांस्कृतिक तथा सांगीतिक प्रस्तुति हुने जानकारी गराए। रामप्रसाद अवस्थीको संयोजकत्वमा तथा पदम रोकाएको व्यवस्थापनमा आगामी चैत 30 गते आयोजना हुने उक्त साँझमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा कार्यक्रम हुने महासंघले जनाएको छ। हजुर, यो त भयो के कस्ता सांगीतिक कार्यक्रम भए र हुने त्यसको सम्बन्धमा हामीले केही तपाईमा जानकारी गरायौँ। अहिले पछिल्लो क्रममा पनि ती त्यस्ता गतिविधिहरू भइरहेका छन् जुन कलाकारका लागि केही जोस उत्साह र केही स्थान मिलोस् भनेर ती त्यस्ता कार्यक्रमहरू हुँदै आइरहेको छ। अब 2080 को अन्तिममा नयाँ वर्ष आउँदै गरेको यो बखतमा 2081 र 80 को अन्तिम र प्रारम्भमा चाहिँ केही सांगीतिक गतिविधिहरू हुने रहेको छ। त्यसको सम्बन्धमा हामी भोलि पनि जानकारी गराउनेछौँ। लोकमञ्चमा अबको क्रममा हामी कुराकानी गर्नतर्फ लाग्दैछौँ। जो आज हामीसँग रहनुहुने गायिका कुसुम गुरुङ, उहाँसँगको कुराकानी यति बेला हामी प्रस्तुत गर्नतर्फ लाग्दैछौँ। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको लोकमञ्चमा हामी कुराकानी गर्नतर्फ लाग्दैछौँ र हामीले जानकारी पनि गरायौँ कि आज एकजना गायिकासँग कुराकानी गर्छौँ। हुन त उनको गीत सङ्गीतमा रुचि पहिलेदेखि नै र गीत सङ्गीतमा रुचि भएअनुसारको 2 दशक अगाडिदेखि नै लागि परेको स्वर परीक्षा 2 दशक अगाडि नै पास भइसकेपछि गीत सङ्गीतमा केही आफ्ना प्रस्तुतिहरू पनि प्रस्तुत गरौँ भने त्यो सोचका साथमा आफ्ना प्रस्तुतिहरू उनको स्वरमा रहेका केही गीतहरू पनि सार्वजनिक भए। राम्रा गीतहरू, मारुनी गीतदेखि लिएर पूर्वेली भाकाहरू, राम्रा खालका संस्कृति झल्काउने खालका गीतहरू, साथमा रमाइलो माया विरतिले भरिएका गीतहरू आए। अहिले पछिल्लो क्रममा पनि एउटा गीत आएको छ, हामी कुराकानी गर्छौँ आज हामीसँग रहनुहुने अतिथि कुसुम गुरुङसँग र उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कुसुम गुरुङ। हजुर नमस्कार। हजुरलाई धेरै धेरै धन्यवाद छ र रेड टेलिभिजनलाई पनि धेरै धन्यवाद। अहिले नयाँ गीत सार्वजनिक भएको छ दिलको दरबार, हजुर कस्तो छ, के भयो, कस्तो प्रतिक्रिया आइरहेछ? प्रतिक्रिया अब यस्तो हो, अहिले सबैभन्दा अलिकति भिजुअलको ऊ छ हैन, मान्छेलाई हेर्ने सुन्ने भन्दा पनि हेर्नै बढी हुन्छ। त्यही भएको कारणले मैले चाहिँ अब खास यो गीतलाई चाहिँ बाहिर अब भिजुअल छैन, मैले स्टुडियो भिजुअल गरेको छु। जेस ठिकै भइरहेछ भनौँ न, राम्रै भइरहेछ। हजुर परेश राई र तपाईले गाउनु है, यो गीतको सम्बन्धमा पनि चर्चा गरौँला। त्योभन्दा अगाडि तपाईँ संखुवा सभामा जन्मिनु, हजुर कस्तो रह्यो बाल्य अवस्था? संखुवा सभामा उतै बित्यो कि? मेरो बाल्य अवस्था कस्तो भन्नुहुन्छ भने मेरो 2 दिदीबहिनी 1 भाइ, मेरो बाबा सानैमा बित्नु भएको, अनि आमा, म, भाइ, दिदीले पनि अलि छिटै हामीले अब यो मेरो दिदी हो अथवा हामीले दिदीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको उमेरमा दिदी पनि बिहा गरेर गइसक्नु भएको र भाइ र म आमा मात्रै। बाल्यकाल भनेको अब अलिकति परिवारमा धेरै परिवार, आमा, बुवा, दाजुभाइ, दिदी पनि अलिक धेरै भयो भने त्यो अलिक के भन्छ सुखमाया जस्तो होला होइन, तर अलिक घरको मूल केरी भन्ने हुन्छ नि त। अब सबैभन्दा ठुलो त घरको त बुवा हुन्छ होइन, सबैको परिवारको होइन, तपाईँको पनि मेरो पनि। अब हाम्रो चाहिँ बुवा सानैमा बितेको भएर अलिकति दुःखकै भनौं न, अलि संघर्षकै त्यसरी नै बित्यो। अब पछि अब स्कुल जाने क्रममा त म अब भाइ अलि ठुलै भइसकेको थियो। अनि पछि बाल्यकालमा त त्यही हो, घरमा घरको काम पनि गर्नुपर्ने, अब जस्तै मेलापात नै गर्नुपर्ने हैन, जस्तै गाउँघरमा पालिने गर्छन् नि गाई बस्तु बाख्रालाई घाँस पात नि गर्नुपर्ने, अब स्कुल पनि जानुपर्ने, जे संघर्षकै बिते भनौं न। घरमा परेका कामहरू जे पनि गर्न जानिन्थ्यो, सकियो। अब जे पनि भन्दाखेरि पो उखान छ, छोरी मान्छेले गोरु जोत्नु हुँदैन भनेर हैन, तर त्यो काम पनि गरियो। भनेपछि किन घरमा एउटा छोरा मान्छे नभएपछि त्यो त एकदम नगरी नहुने कुरा हो नि त, गोरु जोत्ने भनेको त गाउँमा त हैन। अहिले आएर पो धेरै अब विकसित के भनौं हैन, अहिलेकोले बरु खेतीपाती केही गर्दैन। त्यति बेला त गोरु जोतेर चाहिँ खेतबारीमा अन्न नलाएर खान पाइँदैन थियो, त्यही भएपछि अब गोरु पनि जोत्ने काम गरियो। गोरु पनि जोत्यो, जोत्यो धेरै काम है गोरु। अनि हुन्छ नि त्यो चित्रा भन्ने थाहा छ नि तपाईलाई, चित्रा त्यो गाई बस्तुको माथि छादन राख्ने, गोठमा राख्ने, त्यस्तो पनि बुन्थ्यौँ। आमाले सिकाउनु हुन्थ्यो अनि त्यो पनि बुन्थ्यो। त धेरै काम सिक्नु भएछ। त्यो एउटा मान्छेलाई सबै कुरा अभावले र त्यहाँ के हुन्छ भने एउटा गार्जियन नभएपछि यो कुरा गर्नुपर्छ भने त्यो आश्वास हुँदो रहेछ कि। जस्तै मेरो ठाउँमा चाहिँ म गोरु जोत्ने पर्ने परो, तर अब त्यसमा चाहिँ मेरो बुबा अथवा दाजु भइदिएको भए मैले त्यो काम गर्नु पर्दैन थियो नि त हैन। तर अब नभएको खण्डमा किनभने त्यो नगरी नहुने हो जीवन बाँच्नको लागि त, अनि त्यो भएपछि त्यो गरिदो रहेछ कि। गीत सङ्गीतको चाहिँ मेलो, त्यो गीत सङ्गीतको चाहिँ इच्छाहरू गुनगुनाउने त्यो प्रयासहरू त्यो चाहिँ इच्छा चाहिँ यसो अब स्कुलमा जाँदाखेरिको प्राइमेरी लेभलहरूमा स्कुलमा पहिला पहिला, अहिले त त्यो हुन्छ हुँदैन हैन। अब खै अब अहिले त मेरो बच्चा पनि अब बोर्डिङ स्कुल पढ्यो, अब त्यो पाक्षिक कार्यक्रम साप्ताहिक कार्यक्रम भन्ने अब त्यो अहिले स्कुलमा हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर अब हाम्रो गाउँकै स्कुलमा भए पनि हामीलाई जोस् हाम्रो स्कुलमा जोस् गाउँकै स्कुलमा भए पनि पाक्षिक साप्ताहिक कार्यक्रमहरू हुन्थ्यो हैन। त्यति बेला चाहिँ अब अलिकति त्यो रेडियोतिर गीतहरू बज्यो भने अलि ट्याप्पै टिपिहाल्ने खालको थियो रहेछ कि। अनि सरहरूले मिसहरूले चाहिँ अब लु कुसुमले चाहिँ यो एउटा गीत बनाएर भोलि यो कार्यक्रम चाहिँ यति ल्याऊ भनेपछिको आउँथ्यो त्यतिकै खै। त्यो अब अहिलेको जस्तो न अब सिक्ने केही हुन्छ हैन, त्यतिकैमै लाग्यो। अनि अर्को कुरा चाहिँ अब गाउँमा त्यति बेला त्यो हाजिर जबहरू गर्ने के कार्यक्रम भएपछि लास्टमा अब समापन जस्तो कार्यक्रम हुन्थ्यो नि, अनि त्यसमा चाहिँ अनि अब इन्टरटेनमेन्ट कार्यक्रम गर्ने जस्तो एउटा ग्रुप बनाइदिएपछि नि लु अब हाम्रो त्यो सदनहरू के छुट्याइने हुन्थ्यो स्कुलमा। त्यसो गर्दा कुसुमको ग्रुपले चाहिँ एउटा गीत गाउनै पर्छ भनेपछि एउटा गीत चाहिँ जसरी भने गाउनै पर्ने, रेडियोमा बजिसकेकै भाकामा होस् कि अथवा आफैले कसरी बनाएर हुन्छ त्यसरी हजुर त्यसरी गरिन्थ्यो। अहिले अब ती साथीहरू बीचको छलफल पनि हुन्थ्यो होला हजुर, त्यो त मजाले। त्यो बेलामा तपाईको गायिका भन्ने लक्ष्य त्यस्तो केही थिएन, त्यस्तो लक्ष्य चाहिँ थिएन। तर मैले एउटा कुरा के देख्थे भने त्यति बेला स्कुल प्राइमेरी सेक्सनमा अब म अन्डर एसिल छु, त्योभन्दा माथि त मैले पढ्न सकेन, मेरो अब आफ्नै उ छ हैन भएर। अनि कस्तो हुन्थ्यो भने त्यसो गर्दाखेरि अब एकचोटि चाहिँ मैले सपना त्यति बेला के देखेको थिएँ भने रेडियो नेपालमा गएर मैले गीत गाएको देखेँ कि। अनि साथीहरूलाई भने पनि म चाहिँ त्यति बेला रेडियो नेपालमा गएर गीत गाउँदा पहिला चाहिँ पाँच क्लासमा यो अहिलेको 8 क्लासमा जिल्ला स्तरीय भएको जस्तो त्यति बेला जिल्ला स्तरीय परीक्षा हुन्थ्यो कि 5 क्लासमा। अनि 5 क्लासमा म पढ्दै गर्दाखेरिको त्यसो प्रोग्राम गर्दाखेरिको म त रेडियो नेपालमा गएर गीत गाएको सपना देखेँ भनेर साथीहरूसँग भन्थेँ। अनि कहाँ हो त्यो लङ्कामा सुन्छ कान मेरो बुच्चे भने पारा जस्तो, कहाँ हो रेडियो नेपाल, कहाँ हो गाउँको मान्छेले त्यो सपना देख्यो त्यो सपनै जस्तो हुन्थ्यो नि त। त्यस्तो चाहिँ मैले देखेको थिएँ, तर म यसरी गाउँछु भन्ने चाहिँ मैले त्यो खालको योजनाहरू चाहिँ मसँग थिएन। साथीहरू अभिभावक अन्य स्कुलतिरबाट गुरुहरूको चाहिँ कस्तो आउँथ्यो? तपाईँ गुरु चाहिँ नीलमणि पोखरेल भन्ने हुनुहुन्थ्यो, एउटा हामीलाई सामाजिक पढाउने त्यति बेला उहाँ सर चाहिँ अलिकति जनवादी धारको हुनुहुन्थ्यो कि। उहाँले चाहिँ अनि अलिक पार्टी सम्बन्धीको गीतहरू लेखेर दिनुहुन्थ्यो कि तर त्यो मलाई किन दिनुभएको रहेछ भनेर मैले पछि थाहा पाउँदा चाहिँ मेरो अलिकति भोकलले साथ दिन्थ्यो रहेछ र मलाई दिनुहुन्थ्यो रहेछ हैन। अनि सरले चाहिँ गाउनुपर्छ यस्तो यस्तो किनभने अब तर बिचरा सरहरूलाई पनि अब यसरी अब राजधानी गरे गाउनुपर्छ भन्ने खालको त होइन होला, अब गायो भने तिमीलाई सबैले चिन्छ भन्ने खालको त्यो खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो सरहरूले। घरमा चाहिँ सबैबाट प्रशंसा पनि त्यो केही त हुन्थ्यो। काठमाडौँ चाहिँ कहिले पछि आउनु भयो? म काठमाडौँ विवाह भन्दा पहिल्यै आएको। पहिल्यै अब 58 59 59 60 60 भनेपछि यिनको चाहिँ 60मा म सङ्कटकाल लागेको बेला आएको भन्नुपर्दा। गाउँमा त्यति बेला सङ्कटकालमा के हुन्थ्यो भने अब त्यही त हो नि घरमा अब अलिकति गाउँमा अब त्यो सङ्कटकाल लागेको बेलामा अलि मोटाघाटा भारी बोक्न सक्नेहरूलाई त्यस्तोहरूलाई त लैजाने त्यस्तै खालको प्रक्रिया थियो नि त त्यो बेला त होइन। त्यति बेला चाहिँ हामी भागेर आएको भन्दा पनि हुन्छ। स्कुल छोडेर अब सबै घरको एकजना लग्थ्यो नि त्यो बेला। अब हाम्रो चाहिँ मेरो चाहिँ शङ्खुवासभा जिल्लाको अलि माथि नै पर्छ, चिचिला गाउँपालिका भन्छ, पहिला मत्स्यपोखरी गाविस थियो। सदरमुकामबाट लगभग हामी पैदल हिँड्न 3-4 घन्टा मात्रै पुगिन्छ। घरबाटै सल्लाह गरेर? सल्लाह त अब आमासँग त सल्लाह भयो तर अब जस्तै हुन्छ नि अब सबैसँग चाहिँ म यसरी जाँदैछु भन्ने खालको चाहिँ भने किनभने त्यहाँ पनि त्यति बेला सङ्कटकालको बेला त्यहाँ एउटा हुन्थ्यो नि नेतृत्व गर्ने, अब उसले चाहिँ गर्छ यसलाई लानुपर्छ भन्ने चाहिँ पुरा सुराग गर्ने होइन फकाउनै आउने नि जानुपर्छ भन्ने। कति ठाउँ त यसो अलि प्रोग्रामतिर जाने ओर्ने गएपछि लो यसरी गएपछि त मरिन्छ मार्छ त्यही त हुन्थ्यो नि गाउँघरको मान्छेले, त्यस्तो त्रास हुँदैन थियो त पहिला, हुन्थ्यो नि। त्यो भएको कारणले म त्यही बेला चाहिँ राजधानी छिर्याएँ। तपाईँ लगायत अरू साथीहरू पनि थिए? मेरो त्यति बेला आउँदाखेरिको मेरो काकाको छोरी र म आएको, ऊ चाहिँ अब अहिले गाउँमै छिन्। म चाहिँ काठमाडौँ आइसकेपछि अब के गर्ने त्यो बेलामा निरन्तर सोच? अब त्यति बेला त अहिलेको जस्तो राजधानीमा त्यति साह्रो आफ्नो आफन्त होइन, अब गाउँले चिन्जान र यस्तो नेटवर्कको त समय नै थिएन नि त। त्यही अब त्यही टुकटुके फोनमा बोल्ने त्यस्तोहरू त थियो नि, ल्यान्डलाइनमा बोल्ने त्यो फोन पनि थिएन भनौँ न, त्यो ल्यान्डलाइनको भर त हुन्थ्यो नि। अनि त्यति बेला काठमाडौँ आएपछि मेरो आफन्तकै घर थियो अनि म त्यहाँ आएर बसेँ। त्यहाँ बसेर अनि अरू म त्यति बेला घरेलुमा काम गर्थेँ, सिलाइ बुनाइ काम गर्थेँ त्रिपुरेश्वरको घरेलुमा। मैले पहिला गाउँमा हुँदा पनि त्यो सिलाइ कटिङ तालिम अलिअलि गरेको थिएँ। अनि घरेलुमा चाहिँ त्यहाँ जोस मेसिन चलाउनु जान्ने हैन, जस्तै कैँची खेलाउन जान्ने जतिलाई चाहिँ जान्नेलाई चाहिँ त्यहाँ त्यो अब के भन्छ यो सरकारीबाटै खुलाउँथ्यो नि त त्यति बेला, यसरी त्यति मान्छे चाहियो यस्तो गर्न जान्नेलाई त्यसै भन्न त्यति बेला गोर्खापत्रमा दिन्थ्यो के दिन्थ्यो रहेछ, मलाई त्यो थाहा थिएन। अनि मैले यसरी नि मेरो एउटा छ्यामा हुनुहुन्थ्यो उहाँले चाहिँ अनि लु तैँले यसरी गाउँमा सिलाइ कटिङ पनि सिकेको मान्छे अलिअलि अब त्यो घरेलुमा चाहिँ त्यस्तोमा चाहिँ काम दिन्छ भनेपछिको भोटो दौरा सिउने हुन्छ नि त्यसलाई अब जोडीको 5 रुपियाँमा एउटा मात्रै दिनुभएपछि 2 रुपियाँ मात्रै आउँथ्यो, 5 रुपियाँ 10 रुपियाँ त्यसरी त्यहाँ काम गरेँ। गीत सङ्गीतमा बुझ्ने मौका तपाईँले त अनि होइन 61मा गीत सङ्गीतमा त्यति बेला बुझ्ने अथवा रहर चाहिँ कस्तो भयो भने हाम्रो एउटा शङ्खुवासभा जिल्लाबाट आएर काठमाडौँमा जति पनि बसोबास गरेको हाम्रो गुरुङ समुदायहरू छ उहाँहरूको चाहिँ के हुन्थ्यो रहेछ भने भर्खर एउटा संस्था गठन भएको रहेछ। त्यो संस्थाले चाहिँ वर्षमा एकचोटि तिहारमा देउसी भैलो कार्यक्रम गर्ने रहेछ। अनि म हल्का गाउँघरमा अलिअलि गीत गाउने नाच्ने पनि अलिअलि गीत गाउने भने त्यो चाहिँ फल्ना यसरी आएको छ अरे गाउँबाट त्यसले गीत गाउँछ, अलिअलि म मादल पनि बजाउँथेँ होइन। अनि त्यसले गीत पनि गाउँछ मादल पनि बजाउँछ त्यसलाई यसरी देउसी भैलो कार्यक्रममा लग्नुपर्छ होइन। घर घरमा अहिले पो क्यासेट बजाएर नाच्छ त, त्यति बेला त ताली बजाएर मादल बजाएर घरहरू हामी देउसी भैली माग्न जान्थ्यौँ कि, जाने चलन छ नि त अब अझै अहिले पनि। तर अहिले त क्यासेट बजाएर त्यति बेला चाहिँ नि हाम्रो समाजबाट शङ्खुवासभा तमु समाज भन्ने समाजबाट चाहिँ त्यसरी गयौँ। गएपछिको 4-5 दिन जति चाहिँ देउसी भैली खेल्यो अनि मै मादल बजाउने मै गीत गाउने भएपछिको अब अलिक जिल्लाबाट आएर बसेकोहरू चाहिँ अलिक गर्ने मान्नेहरू सबैले मलाई चिने देखे ए यसरी गाउँबाट आएको यो केटी दुःख पाएको अथवा यसको बाउ पनि नभएको अनि भन्ने खालको कुराहरू गरे। त्यस्तै गर्दा अब जस्तै समाजको संस्थाको नामबाट अब जस्तै हाम्रो गुरुङ संस्थाहरू त अब अहिले हरेक प्रोग्राम हुँदाखेरि त्यति बेलादेखि भाग लिने रहेछ हैन। अनि त्यसै गर्दाखेरि म लोसार प्रोग्रामतिरहरू संस्थाको नामबाट भाग लिन गएँ। त्यस्तै गरेर नै अब अलिकति भनौँ न समाज समुदायहरुबाट नै भनौँ न अलिकति अगाडि गएँ। अनि र फुल्ली चाहिँ म अलि गीत संगीत क्षेत्रमा लाग्यो चाहिँ म बिहे गरेपछि मेरो हस्बेन्डले नै हो। अब बाल्य अवस्था र काठमाडौँमा सुरुवातको त्यो पलहरु सम्झिदाखेरि पनि एकदम काहाली लाग्यो है। गीत संगीतको क्रम को चाहिँ कस्तो भयो, सरल भयो कि अथवा त्यस्तै संघर्ष गर्नु पर्यो? यो कुनै पनि कुरा संघर्ष नगरी त मानिसलाई अथवा जो कोहीलाई पनि एउटा सास भन्ने प्राणी जीवलाई हुन्छ नि हरेक कुरामा संघर्ष त गर्नै पर्छ। तर मलाई पनि गीत संगीतमा संघर्ष त अब अहिलेसम्म पनि छ नै भनौँ न हैन। तर फुल्ली अब अलिकति के भन्छ मेरो सर्वे सर्वा भन्छ नि सबै मेरै हो भनेर चाहिँ अलिकति म लागिरहेको छुइनँ। किनभने अलिकति हामी महिला भइसकेपछिको घर व्यवहारदेखि हुन्छ नि हैन बालबच्चादेखि लिएर अब चाडपर्वमा कुनै प्रोग्रामहरुमा जानु पर्यो नि अब आफ्नै परिवारहरुको हुन्छ नि एउटा झमकटदेखिको लिएर त्यो अब दसैँ तिहारको बेला अब पहाडमा जाने घर जाने इत्यादि यस्ता कुराहरूलाई लिएर अब सबै कुराहरू समेट्नु पर्दाखेरि चाहिँ अलिकति त्यति म फुल्ली टाइम दिएर चाहिँ नलागेकै भन्छु, लागिरहेको छैन। किनभने सबैलाई ब्यालेन्स गर्नु पर्यो नि, म्यानेज गरेर जानु पर्यो नि। जस्तै अब मेरो छोराले राम्रो पढेपछि जेसी गरोस् मेरो बुढाले के खाओस् के गरोस् अथवा मेरो पहाडमा मेरो सासु ससुरा छ मेरो बाबुआमा छ भ्यालु छैन म मेरो करियर बनाउँछु भनेर अलिकति चाहिँ त्यसलाई मात्र अलि समाएर हिँड्नु भने त अलिक केही पनि हुन्थ्यो कि जस्तो नि लाग्छ। तर किनभने सबैलाई इक्वल गरेर लाँदाखेरिको चाहिँ अलिकति त्योपट्टि चाहिँ अलि टाइम छैन। मेरो पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो तपाईँको? साङ्गीतिक मात्र हो कि अरू पनि? मेरो छैन अहिलेलाई भनौँ न हैन। अहिलेलाई पनि हैन पहिलेलाई पहिला पनि अब जस्तै मेरो माइतीपट्टि पनि त्यस्तो गर्ने त कोही छैन। अनि बरु अब मेरो हस्बेन्डपट्टिको त झन् साह्रो हुनुहुन्न, उहाँहरू सबै अब अलिकति पढेर टिचर सिचर यस्तोहरू हुनुहुन्छ। उहाँहरूको परिवारले कसरी भेटघाट भयो तपाईसँग, तपाईँ र उहाँको? यो हाम्रो जिल्ला एउटै हो, गाउँ मात्रै फरक हो। हामी उहाँ एउटा गीत संगीतलाई चाहिँ असाध्यै मन पराउने हुनुहुँदो रहेछ भनौँ न। पछि राजेश पाइलहरू चाहिँ उहाँहरू चाहिँ क्लासमेट अनि धीरज राईहरू राजेश पाइल राईहरू उहाँहरूको चाहिँ क्लासमेट भइसके पछाडि चाहिँ त्यो कुनै पनि कुराले सङ्गतले त हो नि मान्छेलाई रहर इच्छा मन पराउने भन्ने होइन। उहाँहरूको त्यस्तो सङ्गत भइसकेपछि उहाँलाई चाहिँ गीत सङ्गीत अब उहाँ गाउनुहुन्न अथवा लेख्नु त त्यस्तो हुन्न होइन। अब गीत संगीतहरु त्यो लेख्नु चाहिँ हुन्न, अब त अब बुकहरुपट्टि मात्रै हो उहाँ। तर पनि मन चाहिँ पराउने अब साथीले गर्दाखेरिको। अनि पछि हाम्रो त्यही आफ्नै संस्थाको प्रोग्राममा चाहिँ आफ्नै समाजको प्रोग्राममा भेट हुँदाखेरि चाहिँ त्यस्तै लोसारमा त्यस्तै देउसी भैले कार्यक्रममा भेट हुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ जेस मेरो स्वर भनौँ न स्वरलाई चाहिँ जेस मन पराउनु भयो। ए कस्तो कस्तो तपाईकै आफ्नै प्रस्तुति सुन्नु भएको थियो त्यो बेलामा उहाँले? मजाले। अब उसलाई चाहिँ कस्तो लागेको छ भने म भर्खर गाउँबाट आएको मान्छे, अब भर्खर गाउँबाट आएकोले पनि यतिको गीत गायो भने त उहाँ अब गीत सङ्गीतकै क्षेत्रमा लागेको मान्छेहरूसँग चाहिँ उहाँ उठबस गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, बिहान बेलुकाको चिया नास्ता खाइराख्नु भएको छ भने त यो पनि एउटा गाउँबाट आएको केटी हो, यसले पनि के गर्छ कि भन्ने जस्तो लाग्यो होला नि उहाँलाई पनि। त्यही भएर अनि हाम्रो त्यसरी भेट भएर पछि हामी त्यसरी नै बिहा पनि गरेको। अब एउटा गीत सुनौ न, तपाईको स्वर सुनेर धेरैले बाल्यकालदेखि नै मन पराएका साथीहरुले गुरुहरुले, त्यसमाथि अहिले अब तपाईले जीवन पनि व्यतीत गरिरहनु भएको छ, श्रीमानले पनि तपाईको स्वर सुनेर मन पराउनु। मेरो पुरानो मेरो सबैभन्दा पहिला मैले रेडियो नेपालमा पास गरेको, रेडियो नेपाल भोइस टेस्ट पास गरेको मेरो त्यो आफ्नै शब्द। अनि अब आफ्नै के भन्ने त्यसलाई अब संगीत भन्नु त मिल्दैन लोकगीतमा त हैन, संकलन भनौँ न गाउँघरमा गाउने। हाम्रो आमा दिदीहरू फुपूहरूले पहिला चाहिँ बिहेमा गाउँदा रोतेउली गीत भन्ने चाहिँ मेरो मैले चाहिँ त्यो गीतबाट चाहिँ मैले चाहिँ भोइस टेस्ट पास गरेको। त्यसको चाहिँ म एउटा टुक्रा गाउँछु। गाँव में जस्ते बेहुलाले बेहुली लिन बेहुली को घर जान्छ त्यो दिन चाहिँ गाउँ हाम्रो जिल्लामा भने हाम्रो भेगमा चाहिँ त्यो गीतबाट मैले फर्स्ट स्टेज पास गरेको। त्यसको शब्द पनि मैले म आफैले लेखेको त्यो गीतको चाहिँ। हुन्छ सुनौ। ढिकी झाँतो छोरीले गर्नै पर्ने फुर्सदै पाउँदिन के गर्ने फुर्सदै पाउँदिन के गर्ने फुर्सदै पाउँदिन के गर्ने भनेर चाहिँ यो खालको भाकामा चाहिँ हामी जेस गाउँमा त्यसरी जेस आमाहरू फुपूहरूले त्यसरी गाएको सुनिन्थ्यो बिहामा। अनि मैले नि त्यस्तै खालको चाहिँ अनि रेडियो नेपालमा जेस फर्स्ट स्टेज पास गरेर चाहिँ टिपिकल हुनुपर्छ अरूले गाएको हुनुहुँदैन भनेपछि चाहिँ यो चाहिँ गाउँदा हुन्छ होला भन्दा चाहिँ जेस त्यसले चाहिँ मलाई राम्रै गरेको राम्रो भयो। हजुर। त्यसपछि रेकर्डेड गीत चाहिँ यो पनि मेरो रेकर्ड त मेरो एल्बममा पनि छ। अनि त्यसको यो चाहिँ अब त्यति बेला त मैले यो गीत ६२ सालमा निकालेको। अनि त्यसमा चाहिँ ए साइड र बी साइड हुन्थ्यो नि त। यो बी साइड ए साइडको चाहिँ भिरमाथिको गाउँ छ अर्को। त्यो चाहिँ पहिला पूर्वतिर जस्तै हजुरले किङको मनोज दाइको कुरा गर्नुभयो। अस्ति पनि म स्टुडियोमा जाँदाखेरिको विदेश उता मलेसियाबाट आउनुभएको रहेछ। मेरो भिरमाथि गाउँ गीत चाहिँ पहिला उहाँ ताप्लेजुङतिर धेरै सुन्नुभएको रहेछ होइन। अनि त्यो गीत गाउने हो भन्दै हुनुहुन्थ्यो मलाई नि अँ हो भनेको। अनि यो गीत त धेरै पहिला हामी केटाकेटी हुँदै गाएको सुनेको भन्थ्यो। अँ मैले नि केटाकेटी हुँदै रेकर्ड गरेको भनेर भन्थ्यो। म त्यो पनि गाउँछु। भिरमाथिको गाउँ यो माया मगो छ सिरमाथि नै लाउँ भिरमाथिको गाउँ यो माया मगो छ सिरमाथि नै लाउँ। यो गीतको शब्द चाहिँ प्राज्ञा टीका चामलिङ राईको। अनि यसको सङ्गीत चाहिँ पारसुम कारुमको। तपाईको स्वर मेरो चाहिँ स्वर राम्रो भएको। हजुर। पूर्व आसपासमा धेरैले सुनेको धेरै गुन्जेको गीत जस गीतहरु चाहिँ पूर्वेली नै अलि मन पर्ने भएर पूर्वतिर चाहिँ जे बज्यो यो गीत त्यति बेलाको जमानामा भनौं न। हजुर। तपाईले लगायत अन्य गीतहरु पनि धेरै गाउनु भएको छ। एउटा संखुवा सभाकै तपाईको अहिले गाउँपालिका चिचिलासँग गीत पनि गाउनु। हजुर। पालिका गीत पनि गाएको छ। हजुर। त्यसबाट त पालिकाबाट पनि केही साथ पनि मिल्यो होला। पालिकाबाट साथ भन्दा पनि चिनाउनको लागि पनि सहज भयो हामीलाई। त्यो चाहिँ अब पालिकाको गीत भएपछि चाहिँ हाम्रै पालिका भित्रको चाहिँ त्यहाँको खोला नाला हुन्छ नि भिरपाखा सबै त्यो सबैलाई जोडेर बनाएको। त्यो भएपछि चाहिँ अब अलिकति पालिकाले चिन्ने भन्दा चिन्न त चिन्ने नै तर पनि अब एउटा त्यही ठाउँमा जन्मिसके पछाडिको चाहिँ मैले मेरो गाउँलाई अथवा होइन म त्यो गाउँ छोडेर गए पनि मैले गाउँ मात्रै छोडेको जिल्ला चाहिँ होइन। फेरि मेरो जिल्ला त एउटै हो मैले बिहा गरेर गएको पनि तर पनि अब म एउटा गीत सङ्गीत क्षेत्रमा लागिरहँदा मैले मेरो गाउँलाई अथवा मेरो गाउँमा जो बसिराख्नु भएको छ हैन मैले कसरी चाहिँ म गीत सङ्गीत क्षेत्रमा लागेर म कसरी सहयोग गर्न सक्छु होला त भन्ने हिसाबले नि मेरो एउटा मनमा आयो। आउँदाखेरिको म यसो गर्दाखेरिको अब अरूको साथीहरुको सुन्दा पनि आफ्नो जे पालिका चिनारी अब त्यस्तै गीतहरुले नि गरेको थाहा पाएपछि अनि मैले पनि गरेको जेस। कस्तो आयो गाउँपालिकाबाट अथवा तपाईको त्यहाँ आफन्तहरु साथीहरुको कस्तो खालको विचार? अब यसमा यस्तो हुन्छ अब सबै मान्छेले यो गीत गर्दाखेरिको भनौँ अब मान्छे धेरै किसिमको हुन्छ हैन। मान्छे कुनै किसिम मलाई म चाहिँ मेरो एउटा व्यक्तिगत मेरो सोचाइ के छ भने पालिका होस् अथवा देशलाई होस् जुनैलाई पनि एउटाले मात्रै विकास गर्दैन के। म भन्छु भने जस्तै तपाईले अहिले एउटा आरजीको काम गरिराख्नु भएको छ एउटा बोल्ने काम गर्छ तपाईले बोलेर भने त्यो गाउँको लागि एउटा भनिदिनु भयो भने एउटा केही विकास हुन्छ नि एउटा टेवा पुगेको हुन्छ नि। जस्तै मैले पनि त्यो गाउँमा म गीत गाउने भएपछि एउटा गीतको माध्यमबाट चाहिँ मेरो गाउँलाई केही होस् है अथवा केही चिनियोस् हैन त्यो गाउँठाउँमा केही होस् भन्ने खालको त एउटा धारणा हुन्छ नि। तर अलिकति किनभने अलि त्यति गहिरो नसोच्दाखेरि चाहिँ अब यो गाएर के हुन्छ र भन्ने खालकोहरु पनि कति त पाइयो पनि भेट्यो पनि हैन। कतिले चाहिँ अब यो एकदम राम्रो हो त्यो बुझ्नेले हो नि त हैन गर्ने। तर अहिले हाम्रो सामाजिक कामहरुमा पनि राजनीतिक कामहरुमा पनि अब विकासको काम चाहिँ अलिकति के हुन्छ भने राजनीति गर्ने गाउँमा अलि त्यो बाटोहरु पुर्याउने हैन। अलि विद्यालय स्कुल अब प्लस 2 हरु गाउँ टोलै पछि खोल्ने हैन। त्यस्तो खालको चाहिँ अलि विकास हो कि जस्तो खालको मात्र र त्यो काम चाहिँ गरेको हो कि जस्तो खालको मात्र मैले त्यो खालको अनुभव गरे के। हुन त म त्यो गाउँ ठाउँमै जन्मे हुर्के बढे भयो। अहिले पनि मेरो अब मेरो पर्मानेन्ट बसे अब यहाँ हैन हैन थाहै हैन मेरो अस्थायी नै हो। तर पनि अलिकति त्यति त्यहाँको जनप्रतिनिधि भन्ने हुन्छ नि अब उहाँहरु र अलि अग्रजहरुले त्यति लाइटली नलिएको कि जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो हुन्छ भने सबै कुरा भनेको चाहिँ अब राजनीतिक को धारहरुले चाहिँ मान्छेलाई अलिकति पेल्लेमा चाहिँ त्यस्तो हुन्छ कि जस्तो लाग्छ के। जस्तो मानिलिउँ अब मैले त्यो बालिकाको गीत गर्यो पालिकाकै बजेटबाट गरेको मैले त्यो गीत हैन पालिकाकै बजेटबाट गरे गर्न। तर गर्दा पनि मैले धेरै प्रक्रियाहरु पुर्याएर हैन जस्तै मानिलिउँ अब गाउँमै भिडियोहरु गर्न गए हैन 4-5 दिन लगाएर गाउँपालिका सबै वडातिर गएर भिजुअलहरु गरे। तर अलिकति एउटा कलाकारलाई गर्नुपर्ने सपोर्ट त्यति नभाको कि जस्तो मेरो मनमा लाग्यो। गीत त अब के छ भने जस्तै तपाई सुन्ने एउटा श्रोता हो नि श्रोताले त सबै मन पराइदिन्छ नि हैन। तर त्यहाँ भित्र अब अलिकति अग्रज त्यहाँको हुन्छ नि जनप्रतिनिधिले चाहिँ मेरो गाउँको लागि यसो गरे यति गरे भनेर अलिकति त्यस्तो खालको त्यो रुपमा लिए त्यति पोजिटिभ नआको कि जस्तो लाग्छ मलाई चाहिँ। अनि कि उनीहरुले बाहिर गर्नुभयो तर इन्डाइरेक्ट गर्नुभयो कि मलाई त्यस्तो डाइरेक्ट चाहिँ गर्नु भएन। गीत राम्रो छ श्रोताले मन पराइदिनु भयो तर त्यो भित्र पनि धेरै पाटो हुन्छ नि हैन। ल पालिकाको गीत गरिसपछि तिमीले गर्यौ हैन ल ठीक छ अलिकति हैन हुन्छ नि एउटा बोलीले उस्तोहरु त्यस्तोहरु अलिकति नभाको जस्तो चाहिँ पाइयो। तर केही छैन मैले आफ्नो जिल्लालाई गाउँलाई आफ्नो ठाउँलाई चिनारी गर्न पाइयो परिचय दिन पाइयो त्यही हो। त्यसमै खुसी भिडियो पक्ष राम्रो बनेको छ अब तपाईको नयाँ गीत परेश राय तपाईले गाउनु भएको छ हैन। यो अहिले पछिल्लो क्रममा राम्रो पनि बनेको छ है। मिश्रा गुरुङको चाहिँ शब्द शशी गुरुङ बाङदेलको संगीत राम्रो बनेको छ गीत। अब स्टुडियो भर्सन भिडियो चाहिँ त्यसरी सार्वजनिक हुन्छ। अब गीतको संगीतलाई न्याय र शब्दलाई न्याय त अब दिन सकिएन। तर संगीत र शब्द चाहिँ अब मेरो शब्द लेख्ने चाहिँ मेरो आफ्नै भाउजू हो र अब शशी दाइ पनि अब गुरुङै हुनुहुन्छ उहाँ पनि आफ्नै हो। तर भाउजू चाहिँ मेरो घरैभित्रको म जेठाको छोरी भए। यो शब्द लेख्ने चाहिँ मिश्रा गुरुङ चाहिँ मेरो माइला काकाको बुहारी। शब्द एकदमै राम्रो टिपिकल छ एकदम जस्तै बोलीचाली हामीले बोल्ने भाषाहरु जस्तै बोलीचाली शब्द नै छ। तपाईले पनि पहिला त लेख्नु भयो अहिले पछिल्लो क्रममा त्यति न मैले पहिला अब लेख्ने भन्दा पनि म पहिला दोहोरी नै गाउँथे। तर शब्द लेख्नु भएको नि सुरुवात सुरुमा चाहिँ लेख त्यो सबै कुरा एउटा बानी पनि हो कि होला हैन। अब अहिले चाहिँ छैन त्यो आउँदैन। अहिले गीत संगीतमा यसरी लागिरहँदा अभिभावक तपाईको घर परिवार माइती परिवारको साथ उहाँहरुको हौसला कसरी लिइरहनु भएको छ? अब अहिले त किनभने पहिलाकै कुरा गर्ने भने जस्तै म काठमाडौँ नआइकनको कुरा गर्ने पहिला मलाई मेरो आमाले गीतहरु गाउनु हुन्न नै भन्थे के। गीत गाउने होइन जस नाच्ने होइन त्यो किनभने गाउँघरमा त्यो एउटा हुन्छ नि त त्यो खालको सोचाइहरु हुन्छ नि त। अब बाउ आमालाई जस्तै अहिले पाएर पो यसरी टिभीमा देखिने रहेछ देश विदेश गइने रहेछ हैन सबैले चिनिने रहेछ फल्नाको छोराछोरी यस्तो रहेछन्। त्यति बेला त पढ्नु मात्रै पढ्नु भन्ने खालको हुन्थ्यो नि त सोचाइ त सबैको। अहिले त हामी अब अहिले त म मेरै छोरालाई पनि के भन्छ तलाई जे गर्न मन लाग्छ त्यही गर भन्छु नि त म पनि। तर हामी चाहिँ त्यो अवस्थामा हुर्केको होइन के। त्यो त अब यसरी चोरी चोरी भनौं न लुकी लुकी आफुलाई मन लागेको त त्यही गीत गाउनु थियो। त्यो अब जस्तै बजारहरु जानु पर्यो भने नि अब बास हुन्छ कि बा कसैले भनेर गाउनु पर्नेहरु कसैले भन्दा पनि बा घरमा मेरो बाबुआमा दाजुभाइ दिदीबहिनीहरुले बा यसो आफ्नो काकाबाउले बा यो त फल्न बजारमा गएर गाउँदै रहेछ बा भन्छ भने डर पनि हुन्थ्यो हैन। स्कुल प्रोग्रामहरुमा पनि त्यही सरहरुले भन्दाखेरि गाउनु पर्ने नत्र भने मारिहाल्ने घरमा। कति पहिला प्रोग्रामहरु गर्दाखेरिको अलि हाम्रो त माथि गाविस भएपछि त अब जिल्लातिर पनि प्रोग्राम हुन्छ जानुपर्छ भन्ने हुन्थ्यो तर मलाई मम्मीले जानु दिनुहुन्न थियो कि। अहिले चाहिँ कस्तो छ वहाँको प्रतिक्रिया? अब अहिले कस्तो छ भने त्यति बेला जानुहुन्न भनेर चाहिँ मम्मीले मलाई किन भन्नुहुन्थ्यो भने किनभने मेरो बुवा हुनुहुन्न थियो हैन। अब बढेको छोरी चाहिँ यसरी गीत गाउँदै डाँडाखोला पाखे हिँड्छ यो अब नराम्रो बाटो हिँड्छे जान्छे त्यो खालको सोचाइले हो कि बिचरा त्यो आमा बुवाहरूले भनेको। अहिले त अब मेरो मम्मी नै हुनुहुन्न। कति समय मेरो मम्मी पनि बित्नु भएको लगभग भयो 12 वर्ष भयो लागेर 12 वर्ष भइसक्यो। पछि त अब जस्तै मम्मी मैले यो पहिलो बुवा मम्मीले नै तपाईको यो गीत संगीतको यो क्षेत्रलाई बुझ्न पाउनु भएन। पछि अब छोरी मान्छे घरबाट बाहिर निस्किनु हुन्न हैन त्यो हालको कन्जर्भेटिभ सोचाइ पहिलाको मान्छेमा हुन्छ नै नि त त्यो हैन। अहिले नै पनि त हामी भन्छौं रात परेपछि छोरी चाहिँ मान्छे के बाहिर हिँड्नु भन्ने हुन्छ नि त। त्यो त मेरो बुवामा त स्वाभाविक त्यो एकदम नर्मल कुरा भयो के हो नि ठीक हो नि त त्यति बेलाको जमानामा हैन। अहिले पनि हो। अनि अब त्यति पछि आएर मैले एल्बम निकाल्यो जिल्लाको एफएमहरुमा बज्यो त्यो क्यासेट रिलमा बजाएर गाउँमा गएपछि मेरो मम्मी गीत सुनेर रुनुहुन्थ्यो अरे के यस्तो पो गाउँथ्यो रहेछ यसले गीत चाहिँ सुन्न पाउनु भयो पाउन त हैन यस्तो पो गाउँथ्यो रहेछ भनेर रुनुभयो त्यो भने किनभने त्यो मेरै लागि हो नि त। बिचरा आमाले त्यसरी गरेर हिँड्नुहुन्न पढ्नुपर्छ पढ्यो भने मात्रै राम्रो भइन्छ जागिर खाइन्छ भन्ने खालको त्यो सोचाइ हो नि त बिचरा पहिलाको बुढाबुढीमा। त्यो सोचाइलाई तपाईले गीत संगीतमा लागेर म चाहिँ केही दर्जन गीतहरु गरेर बुवा आमालाई सुनाउँछु देखाउँछु भन्ने सपना नि थियो तर किनभने त्यो त्यस्तो खालको चाहिँ थोरैलाई मात्र भाग्यमा पाउँदो रहेछ नि त्यो मध्ये एकजना म अभागी परे। तर भाग्य तपाईको श्रीमानको साथ छ। त्यो त अहिले घर व्यवस्थापन गरेर गीत संगीतमा अघि बढिरहनु भएको छ त्यसलाई पनि भाग्य नै दिनुपर्छ। त्यो अब एउटा हुन्छ नि मान्छेले जन्मेको फल भन्छ नि त्यो त्यही नै हुन सक्छ त्यही नै होला। अब नयाँ गीतको सम्बन्धमा हामी नयाँ गीत नै प्रस्तुत गर्छौं। त्यो भन्दा अगाडि अर्को एउटा गीत पनि छ तपाईको मौली गीत जुन कौडा राम्रो कौडा है त्यो गीत पनि राम्रो भयो। त्यो गीत राम्रै भयो। त्यो मैले त्यो चाहिँ कौडा गीत खास त्यो कौडा चाहिँ हाम्रो पूर्वमा भन्दा पश्चिमतिर बढी गाइने बजाइने पनि हो तर अहिले त अब टेक्नोलोजीको जमानाले सबैतिर नै हो हैन पूर्व पश्चिम के नेपाल अधिराज्यभरि नै। तर मेन चाहिँ यो कौडा सालाइजुहरु चाहिँ मेन चाहिँ गण्डक क्षेत्रतिर जस्तै मानिलिउँ जहाँ गुरुङ मगरहरुको गुरुङ मगर गुरुङको मात्रै नभनौँ मगरहरुको पनि हो गुरुङ मगरहरुको जो जहाँ बढी बस्ती छ त्यहाँ चाहिँ गाइने भाका हो यो। र अलिकति किनभने प्रायसो गुरुङहरुले चाहिँ कौडा गीतहरु चाहिँ जुनै पनि प्रोग्राममा जस्तै बिहा बटुल हुन्छ हैन यस्तै राम्रो प्रोग्रामहरुमा जाइ पनि अब सालैजु कौडाहरु चाहिँ त्यो गीत चाहिँ त्यो प्रोग्राममा बजेन भने चाहिँ अहिले चाहिँ रमाइलो नभएको जस्तै हुन्छ के प्राय जसो चाहिँ हैन। जसकोमा पनि अहिले कौडा नाच्ने सालैजु गाउने कौडा गाउने धेरै हुन्छन्। त्यसमाबाट मैले पनि अब सबैलाई अलिकति भेगले फरक पार्छ हैन। हुन त हामी गुरुङहरु पूर्व पश्चिमको एउटै हो भन्छन् हो पनि हुनु पनि पर्छ तर त्यसमा चाहिँ कस्तो हो नि अब हाम्रो पूर्वमा चाहिँ त्यति अब त्यो के भन्छ त्यस्तो गीत चाहिँ गाइदैन थियो पहिला। अब अहिले आएर चाहिँ मान्छेले बुझ्न थाल्यो हरेक अब सबै क्षेत्रमा सबै प्रकारका हाम्रोतिर त नत्र बढी त अब पूर्वीय क्षेत्रमा मानिलिउँ अब त्यो पालम अनि अर्को के भन्छ मारुनी बेसी गाउनेहरु त त्यो हो नि त लोकगीतहरु हैन। नत्र भने त कौडा सालैजु चुड्काहरु त हाम्रोतिर त गाउने हैन। तर मलाई पनि अब मेरो साथीहरु पनि पश्चिमेली म हुँदाखेरिको म पहिला दोहोरी गाउँथेँ दोहोरीमा मेरो साथीहरु सबै पश्चिमेली थियो। दोहोरी साँझमा नि गर्नु मैले दोहोरी केही समय भन्दा नि मैले लगभग 6-7 वर्ष जति नै गरे। 6-7 वर्ष दोहोरी मादल पनि बजाउने पहिला त हैन पछि त अब अनि सिलाइ कटाइका त्यो काम पनि गर्नुभयो। अहिले के छ निरन्तर अब घरतिर अहिले चाहिँ गीत संगीत बाहेक कसले भन्थ्यो हाउसवाइफ भन्नु हुँदैन अरे भन्थ्यो कि हाउसवाइफको झन् धेरै काम हुन्छ अरे भन्थ्यो। त्यस्तै म अहिले त्यही नै हो। ठीक छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौं। हजुर, यति बेला अन्तिममा तपाईं र परेश राईले गाउनु भएको गीत पनि हामी प्रस्तुत गर्छौं। कार्यक्रम हेरेर बस्नु हुने सम्पूर्णका लागि के भन्नुहुन्छ? यो लोक संगीत कार्यक्रम हेरेर बस्नु हुने सम्पूर्ण के भन्छ हाम्रो भगवान रूपी दर्शकहरूलाई सुन्ने अथवा हेर्ने सबैलाई हृदयदेखि नै सांगीतिक नमस्कार अभिवादन। यो टेलिभिजन हेरेर बस्नु हुने नेपालभरि सबैलाई, देश विदेश सबैमा हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद। लोकगीत मन पराइदिनुहोस्, हैन, लोक संगीतलाई माया गरिदिनुहोस्। गाउँ छोडेर देश छोडेर गए पनि, हैन, परदेशी भए पनि यो लोकगीतलाई लोक संगीतलाई माया गरिदिनुहोस्। र यो रेडियो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म एउटा घरमा खाना पकाउँदै बस्ने यसलाई पनि के भन्छ स्थान दिनुभयो, टाइम दिनुभयो। तपाईलाई पनि धेरै धेरै धन्यवाद। रेडियो टेलिभिजनलाई पनि हृदयदेखि नै धन्यवाद। हुन्छ, यो समयको लागि धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू। कुराकानी गऱ्यौँ हामीले कुसुम गुरुङ, जो निकै नै मेहनत, निकै नै सङ्घर्ष गर्दै अघि बढिरहेको बाल्यावस्थादेखि नै गीत सङ्गीतमा पनि आफ्नो प्रकृति, आफ्नो त्यो आसपासको वातावरणले हुर्कायो र सिकायो। त्यसपछि काठमाडौँ आएर पनि विविध खालका समस्याहरू उसलाई झेल्दै गीत सङ्गीतको बारेमा बुझ्दै अघि बढ्दै गरे र मौलिक गीतहरू, रमाइला खालका गीतहरू, लोकलयमा रहेको पूर्व आसपासमा गुन्जने खालका भाकाहरू गाउँदै गाउँदै अघि बढे। अहिले पछिल्लो क्रममा पनि नयाँ गीत आएको छ। हामी अन्तिममा पनि उक्त गीत नै तपाईँमा आज प्रस्तुत गर्छौँ। हजुर, हामीले कुसुम गुरुङसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँको जीवन सङ्घर्षबाट पनि धेरै कुराहरू प्राप्त गर्न सक्छौँ कि हामीले कति मेहनत गर्नुपर्छ र हामीले जति सङ्घर्ष भए पनि जीवनमा सक्रियताका साथमा जुन क्षेत्रमा आफू लाग्ने हो त्यो क्षेत्रलाई पनि स्थान दिनुपर्छ, अन्य कुराहरूलाई पनि व्यवस्थापन गर्दै अघि बढ्नुपर्छ भन्ने उहाँका यी कुराहरूबाट चाहिँ हामीलाई त्यो प्रेरणा पनि मिल्ने गर्दछ। र अन्तिममा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रम लोकमञ्चबाट बिदा हुन्छौँ। नमस्कार।